नमस्कार। राज्यमा बढ्दो कोभिड महामारी अनि पूर्ण लकडाउनका कारण यसपटक पनि हामी सदाझैँ समाचार वाचकसहित उपस्थित हुन असमर्थ भएका कारण अनलाइन माध्यमद्वारा समाचार तयार गर्न बाध्य बनेका छौँ। आशा छ यहाँहरूले यस नौलो प्रयासलाई स्वीकार गर्नुहुनेछ। यहाँहरूलाई एसटिएफ साप्ताहिक समाचारमा स्वागत गर्दै अब प्रस्तुत गर्दैछौँ यो साताका प्रमुख गतिविधिहरू। शिक्षा क्षेत्रमा भएको नोक्सानीको परिपूर्ति गर्न सरकारलाई श्री चामलिङले दिनुभयो 5 महत्त्वपूर्ण सुझाव। उच्च न्यायालयद्वारा टीकाकरणमा लटरी प्रथाको आलोचना, राज्यको टीकाकरण प्रणाली त्रुटिपूर्ण रहेको न्यायालयको भनाई। मई महिनामा मात्र राज्यमा कोभिडका 6,702 नयाँ मामिला, 99 जनाको मृत्यु। सरकारद्वारा वितरण गरिएका कोभिड ट्रिटमेन्ट किटमा गर्भवती महिला, स्तनपान गराउने महिला र नानीहरूका लागि घातक औषधि रहेको उल्लेख गर्दै डाक्टर बिचुङले दिनुभयो सरकारलाई सुझाव। एसकेएम सरकारले यदि कोभिड भ्याक्सिन जनतालाई दिलाउन सक्दैनौँ भनी हात उठाउँछ भने एसडिएफ पार्टी 12 लाख भ्याक्सिन किनेर सिक्किमे जनताको ज्यान जोगाउन तयार रहेको प्रवक्ता दर्नालको ठोकुवा। 2 वर्षको कार्यकालमा एसकेएम पार्टी महाझुटको खेती गर्ने पार्टी मात्र प्रमाणित भएको श्रीमती गुरुङको बयान। कोभिड-19 को महामारीसँग लड्न ग्रामीण क्षेत्रमा सेवा पुर्याउनको निम्ति सम्बन्धित निकायमा अनुमोदनको निम्ति एसटिएफ पार्टीले चढायो आवेदन। पश्चिम जिल्ला चेली मोर्चा महासचिव फुर्लमु शेर्पाको अगुवाईमा रहेको टोलीद्वारा भराङ गुम्पामा आवश्यकीय खाद्य सामग्री प्रदान। राजधानी गान्तोक स्थित सिसा गोलाईको सडक दबिएर जोखिमपूर्ण अवस्थामा। सक्रिय चेली कार्यकर्ता श्रीमती अस्मिता राई पति शोकमा अनि पञ्चायत उपसभापति मिलन दाहाल पत्नी शोकमा। राज्यमा बढ्दो कोरोना सङ्क्रमणका कारण स्थिति भयावह बनेको तपाईँ हामी सबैलाई थाहा छ। एसटिएफ पार्टी सम्पूर्ण जनगणमा सुरक्षित रहने, मास्क लगाउने, सामाजिक दूरी बनाउने, हातमुख सफा राख्ने अनि घरमा नै सुरक्षित बस्ने अपिल गर्दछ। आफू पनि सुरक्षित बस्नुहोस्, अरूलाई पनि सुरक्षित राख्नुहोस्। अब समाचार विस्तारमा। जनताको सवाल अन्तर्गत एसटिएफ अध्यक्ष श्री पवन चामलिङलाई यो साता हामीले शिक्षा क्षेत्रसित सम्बन्धित प्रश्न राखेका थियौँ। कोभिड-19 को महामारीबाट शिक्षा क्षेत्र सर्वनाश बनेको छ। विद्यार्थी वर्गले आफ्नो जीवनमा भरपाई गर्न नसक्ने क्षति बेहोरिसकेका छन्। यसबारे आफ्नो तर्फबाट राज्य सरकारलाई के भन्न चाहनुहुन्छ? के सरकारले आज गरिरहेको काम पर्याप्त छ जस्तो लाग्छ भनी हामीले उहाँलाई प्रश्न गरेका थियौँ। प्रश्नको उत्तर दिने क्रममा पूर्व मुख्यमन्त्री श्री चामलिङले भन्नुभयो, मानव जीवनपछि यस कालमा सबैभन्दा ठुलो क्षति विद्यार्थी वर्गले भोग्नु परेको छ। यसै कालमा धेरैले नोकरी गुमाउनु पर्यो, स्वास्थ्य र व्यवसाय गुमाउनु पर्यो, स्वतन्त्रता गुमाउनु पर्यो, जीवनलाई आनन्दले व्यतीत गर्ने अवसर गुमाउनु पर्यो। यद्यपि जीवन बाँचेको खण्डमा यी कुराहरूलाई केही मात्रामा पुनः आर्जन गर्न पनि सकिनेछ, तर विद्यार्थीहरूको भविष्य धुलिसात भएर गएको छ। यी हाम्रा समाजका भावी कर्णधारहरू हुन्। यिनीहरूको चिन्ता स्वाभाविक हिसाबले सबैभन्दा धेर छ। व्यक्तिलाई सशक्तिकरण गर्ने सबैभन्दा सशक्त माध्यम शिक्षा नै हो, तर आज विद्यार्थीहरूले शिक्षाबाट नै छल्लिनु परिरहेको छ। एउटा सिङ्गै पुस्ताले अभूतपूर्व र ध्वंसात्मक नोक्सानी खपिरहेको छ। यहाँनिर एउटा भनाइको स्मरण गरिनु सान्दर्भिक हुनेछ। कुनै एक पुस्ताले खपेको क्षतिको असर आसन्न 5 पुस्तासम्म रहँदछ। उहाँले राज्य सरकारलाई 5 वटा सुझाव पनि राख्नुभयो। उहाँले दिनुभएको सुझावमा पहिलो सुझाव छ, राज्य सरकारले तुरुन्तै विद्यार्थी वर्गले बेहोरेको क्षतिको आकलन गर्न तथा उनीहरूका माग, सुझाव र गुनासाहरू सुनवाई गर्न एउटा कमिटी गठन गर्नुपर्छ। कमिटी यसअघि सरकारले गठन गरेको अर्थनैतिक पुनरुत्थान कमिटी जस्तो होइन, तर प्रतिबद्ध, समर्पित अनि सुयोग्य पेशेवरहरूलाई लिएर गठन गरिनुपर्छ। विद्यार्थीहरूले झेलेको क्षति र उनीहरूका गुनासोहरू जटिल विषय भएकाले यसबारे गम्भीर अध्ययन जरुरी छ। कमिटीले यथाशक्य चाँडै कारबाही योग्य सिफारिस सरकारलाई दियोस्। दोस्रो सुझावमा श्री चामलिङले भन्नुभयो,
आफ्नो भविष्यलाई आकार दिने चरणमा पुगिसकेका 10औं श्रेणी र त्यसभन्दा उच्चतर तहमा अध्ययनरत विद्यार्थीहरूको विशेष चिन्ता मलाई यस घडी भइरहेको छ। सरकारले जुलाई महिनादेखि स्कुल कलेज खोल्ने लक्ष्य राखेर प्राथमिकताको आधारमा अविलम्ब 10औं श्रेणी र त्यसभन्दा उच्च तहका विद्यार्थीहरूको निम्ति खोपको व्यवस्था गर्नुपर्छ। निम्न तहका क्लासहरू त्यसपछि चरणबद्ध ढङ्गले खोल्न सकिनेछ। 12 वर्षदेखि माथिका बालकहरूका निम्ति उपयुक्त ठहर्याइएको फाइजर टीका भारत सरकारले चाँडै देशमा आपूरण गर्दैछ। यसको निम्ति राज्य सरकारले केन्द्र सरकारसँग लबिङ सुरु गर्नुपर्नेछ। तेस्रो सुझावमा उहाँले भन्नुभयो, राज्य शिक्षा विभागले विद्यार्थीहरूको क्षतिलाई भरपाई गर्ने उपायहरू खोजी निकाल्न शिक्षाविद, शिक्षक तथा अकादमिसियनहरूको एउटा दल गठन गर्नुपर्छ। भविष्यमा सामान्य पढाइ सुरु भएपछि पनि धेरै विद्यार्थीहरूलाई अतिरिक्त शैक्षिक सहयोग जरुरी हुनेछ। यस योजनालाई यस ढङ्गले तयार पारिनुपर्छ ताकि अनलाइन पढाइको अवधिमा विद्यार्थीहरूले बेहोर्नु परेको नोक्सानीको क्षतिपूरण हुन सकोस्। चौथो सुझाव दिँदै पूर्व मुख्यमन्त्रीले भन्नुभयो, सिक्किम सरकारले मोबाइल फोन नेटवर्क अपरेटरहरूलाई राज्यमा सुचारू सञ्चार सम्पर्क सुनिश्चित गर्ने निर्देश दिनुपर्छ। कमजोर नेटवर्कका कारण विद्यार्थीहरूको अनलाइन क्लास बाधित भइरहेका छन्। कमजोर नेटवर्कका कारण धेरै विद्यार्थीहरूले एउटै पनि अनलाइन क्लास गर्न सकेनन् र कतिले क्लास गर्नै छोडिदिए। उनीहरूको गुनासो सरकारले गत 1 वर्षदेखि अनसुना गरेको उनीहरूको आरोप छ। अनि 5औं सुझावमा एसटिएफ अध्यक्षले भन्नुभयो, सरकारले विशेषतः विद्यार्थीहरूको मानसिक स्वास्थ्य सम्बन्धी मुद्दाहरूलाई आकलन गर्ने प्रक्रिया सुरु गर्नुपर्नेछ। संसारभरिका मनोविज्ञानीहरूले यस विषयलाई गम्भीरतापूर्वक लिने आग्रह सरकारहरू समक्ष गरिरहेका छन्। विद्यार्थीहरूले सामना गर्नु परेको कोभिड पेन्डामिकको चाप र अन्य विषादका दबावलाई सम्बोधन गर्नुपर्ने विराट दायित्व हामी समक्ष छ। यसका निम्ति सक्षम डाक्टर अनि मनोविज्ञानीहरूको टिम गठन गर्ने आग्रह म सरकारलाई गर्दछु। अन्त्यमा श्री चामलिङले भन्नुभयो, दुःखको कुरो के छ भने सिक्किम सरकारले सरकार बाहिरबाट आएका वा दिइएका सुझाव सल्लाहलाई अनसुना गरिरहेको छ। उनीहरूको अहङ्कारले कोभिडको कहरलाई अझ भयावह बनाउँदै लगिरहेको छ। हाम्रा सुझावहरूलाई राजनैतिक पूर्वाग्रहले लिनु हुँदैन। हामी हाम्रा जनताको कल्याण र हितका निम्ति सुझावहरू दिइरहेका छौँ। सरकार आफ्ना गल्तीहरूलाई स्वीकार्न र सकारात्मक सुझावहरूलाई सुन्न सक्ने, ग्रहण गर्न सक्ने विनम्र हुनुपर्दछ। अहिलेको परिस्थितिलाई सुधार्न हामी जे गर्न पनि तयार छौँ। ख्याल राख्नुपर्ने कुरो यो छ कि यस समय केवल सिक्किम मात्र रेड जोनमा रहेको छ। कोभिड-19 को टीकाकरण प्रणाली त्रुटिपूर्ण छ भन्दै सिक्किम उच्च न्यायालयले गत मङ्गलबार सिक्किम सरकारको आलोचना गर्दै टीकाकरणका लागि लटरी प्रथा सरकारले कसरी गर्न सक्छ भनी प्रश्न गरेको छ। टीकाकरणको बुकिङ प्रक्रिया बिहान सुरु भएको लगत्तै केही मिनटभित्र पूर्व जिल्लाका बासिन्दाहरूबाट निर्धारित स्लट सकिने गरेकोमा हाइकोर्टले स्वास्थ्य विभाग वा टीकाकरणसँग सम्बन्धित निकायलाई के प्रश्न गरेको छ भने कतै अन्य जिल्लाका मानिसहरूको फोन लाइन ब्लक त गरिएको छैन? अन्य जिल्लाहरूलाई उपेक्षा गर्दै किन पूर्व जिल्लालाई मात्र प्राथमिकता दिइँदैछ भनी प्रश्न गर्दै उच्च न्यायालयले के पूर्व जिल्लाका मानिसहरूको मात्र जीवन बढी मूल्यवान छ भनी सोधेको छ। अन्य जिल्लाका मानिसहरूले टीकाकरण बुकिङ गर्न सफल भए पनि लकडाउन लागू रहेको अवस्थामा उनीहरूले त्यो सेवा हासिल गर्न सक्ने छैनन् भनी हाइकोर्टले थप टिप्पणी गरेको छ। भ्याक्सिनेसनको स्लट प्रतिदिन 200मा सीमित रहेको हुनाले बुकिङ प्रक्रिया केही सेकेन्डमै सकिने गरेको छ। सरकारले यस वर्षको सुरुवातमा यसै अक्टोबरभित्र राज्यका जम्मै जनसङ्ख्यालाई टीकाकरण गरिसकिनेछ भनेर घोषणा गरे तापनि यो गतिमा टीकाकरण भए कसरी त्यो लक्ष्य हासिल हुनेछ भनी उच्च न्यायालयले प्रश्न गरेको छ। यसैबीच राज्य सरकारले पुणे स्थित सिरम इन्स्टिच्युट अफ इन्डिया समक्ष राज्यका लागि थप भ्याक्सिनको माग राखेको जनाएको छ। राज्यले थप जनाएअनुसार जुन महिनाका लागि 11,000 डोज प्राप्त भएको छ। यसअघि सोमबार राज्यको स्वास्थ्य विभागले एउटा प्रेस सम्मेलनमा गान्तोक स्थित राज्यको निजी अस्पताल सेन्ट्रल रेफरल अस्पतालले 24,000 डोज प्राप्त गरेको जनाएको थियो।
उच्च न्यायालयले राज्यमा रहेका टीकाकरण केन्द्रहरूको सङ्ख्याबारे प्रश्न राखेको छ। यसको जवाबमा सरकारको तर्फबाट 45 वर्ष अनि त्यसभन्दा माथिका मानिसहरूका लागि 4 जिल्लामा टीकाकरण केन्द्रहरू रहेको जनाइएको थियो। सरकारद्वारा थप जनाइए अनुसार 18 देखि 44 वर्षका मानिसहरूका लागि केवल पूर्व जिल्लामा मात्र टीकाकरण केन्द्रहरू रहेका छन्। पूर्व जिल्लामा 14 वटा अनि 7 वटा उत्तर जिल्लामा टीकाकरण केन्द्रहरू रहेको सरकारले जनाएको छ। अदालतले अर्को सुनवाईका लागि 4 जुनको मिति निर्धारण गरेको छ। राज्यमा कोरोना सङ्क्रमणको दोस्रो लहर अत्यन्त भयावह स्थितिमा रहेको छ। राज्य सरकार सिक्किममा कोरोनाको दोस्रो लहरलाई नियन्त्रण गर्न पूर्ण रूपमा विफल बनेको स्पष्ट हुन्छ। राज्यमा यही महिनामा मात्र कुल 6,702 जना कोरोना सङ्क्रमण पुष्टि भएको तथ्यले राज्यको स्थिति कहाली लाग्दो अवस्थामा भएको स्पष्ट हुँदछ। अर्कोतिर कोभिड-19 को दोस्रो लहरमा राज्यमा 99 जनाको मृत्यु यही महिना भइसकेको छ। आज राज्यमा कोरोनाका 3,838 सक्रिय मामिला रहेका छन् भने कुल सङ्क्रमितहरूको सङ्ख्या 14,913 पुगिसकेको छ। 1 मईको दिन कुल सङ्क्रमित सङ्ख्या 8,211 रहेको थियो भने सक्रिय मामिला 1,647 र मृत्यु हुनेहरूको सङ्ख्या बढेर 148 पुगेको थियो। 29 मईको दिन कुल सङ्क्रमितहरूको सङ्ख्या बढेर 14,913 पुगेको छ भने सक्रिय मामिला 3,838 र मृत्यु हुनेहरूको सङ्ख्या 247 पुगेको छ। मई महिनाको 17 तारिकदेखि राज्य सरकारले लकडाउन लगाए तापनि 27 मईको दिन 408 मामिला र 28 मईको दिन 420 मामिलाले राज्यमा कोभिडको अवस्था कस्तो छ भन्ने स्पष्ट हुँदछ। 1 अप्रेलको दिन राज्यमा कुल सङ्क्रमितहरूको सङ्ख्या 6,241 थियो भने 135 जनाको मृत्यु भएको थियो। अप्रेल महिनासम्ममा राज्यमा कोरोनाको दोस्रो लहर भित्रिसके पनि राज्य सरकार समयमा सचेत भएन। राज्यमा विभिन्न कार्यक्रम आयोजन गरेर भिड जुटाउन सरकार तल्लीन रह्यो। कोरोनाको उचित रोकथामको प्रभावकारी पहल नउठाइएका कारण राज्यमा दोस्रो लहरले अहिलेसम्ममा 112 जनाको ज्यान लिइसकेको छ। पहिलो लहरमा 135 जनाको मृत्यु भएको थियो। एकातिर राज्यमा कोभिड खोप उपलब्ध गराउन राज्य सरकार पूर्ण रूपमा विफल भएको छ। आज मानिसहरू कोभिड भ्याक्सिनको प्रतीक्षामा छन्, तर सरकारसित लगाउने पर्याप्त मात्रामा टीका उपलब्ध छैन। समाचारमा अब पालो भएको छ अध्यक्षको सन्देश। एसडिएफ अध्यक्ष श्री पवन चामलिङले नेता र नेतृत्व के कस्तो हुनुपर्छ भन्ने विषयमा सिक्किमे जनतालाई बारम्बार अवगत गराउँदै आउनुभएको छ। श्री चामलिङले नेता भनेको जनतामा समर्पित हुनुपर्ने आफ्नो विचार यसरी राख्नुभएको छ। नेता काम भनेको के हो? गरिबलाई तपाईको उठाउने काम, गरिबको नानीहरू पढाइदिने काम, बिमारीलाई दबाई पानी गरिदिने काम, गरिबको घरहरू बनाइदिने काम हो, नारीहरूलाई पुरुषबाट हक अधिकार दिने काम, अलमलेको जनतालाई बाटो देखाइदिने काम, गरिबको नानीहरूलाई चाहिँ शिक्षित बनाइदिने काम, यो पो त हो। अरे नेता काम भनेको अलमलाउनु होइन, बाटो देखाउनु। बहुत तपाईँहरू जुगजुग ढाँट्यो कि अब त नढाँटिनुहोस् है। तपाईँहरू जुगजुग ठग्यो, अब तपाईँ नठगिनु। अनि यस्ता जम्मै ठग शोषकहरू, यस्ता गरिब माराहरू चाहिँ अहिले एसडिएफको विरोध छ। यस्तोले भन्छ चामलिङ ढाल्नै पर्छ, चामलिङ लडाउनै पर्छ, सिक्किमभरि कुदिरहेको के भनेर हुन्छ। एसडिएफ चाहिँ खतम गर्नुपर्छ, चामलिङ ढाल्नुपर्छ भने, चामलिङ ढाल्ने भने हेर्नुहोस् न, यो कुनै दिन सरकारमा आयो भने कुनै दिन आउँदैन भन्दैन, आउँछ होला देख्दैन, खान्छ है सिक्किम चाहिँ हेर्नु नि। मार्तम रुम्तेक क्षेत्रका पूर्व विधायक डाक्टर मिचुङ भोटियाले राज्य सरकारले होम आइसोलेसनमा रहेका कोभिड रोगीहरूको उपचारार्थ वितरण गरिरहेको कोभिड ट्रिटमेन्ट किटको स्वागत गर्दै सरकारलाई कतिपय सुझाव दिनुभएको छ। डाक्टर मिचुङ हालका दिनमा कोभिड रोगीहरूको सेवाका लागि राज्यका विभिन्न क्षेत्रमा भ्रमण गर्दै स्वास्थ्य सेवा दिँदै आउनुभएको छ। डाक्टर मिचुङले सरकारद्वारा वितरण गरिएको किटमा रहेका कतिपय औषधि गर्भवती महिला, स्तनपान गराउने महिला अनि नानीहरूका लागि घातक रहेको जनाउँदै बक्सामा यसबारे कुनै प्रकारको जानकारी नदिएको, सरकारी डाक्टरको
विवरण नभएर राजनीतिक दलको कीर्ति पर्चा जस्तो जानकारी मात्र दिइएकोमा आपत्ति जनाउनु भएको छ। उहाँले सरकारको प्रयास सराहनीय रहेको बताउँदै उहाँले कमी कमजोरीलाई सकारात्मक रूपमा लिएर तत्काल सुधार गर्न आग्रह गर्नुभएको छ। कोभिड पोजिटिभ केसेसको निम्ति जुन यो दबाई तपाईँको बक्सामा घर घर पुर्याउने जुन एउटा कोसिस गर्दैछ, कोसिसलाई म स्वागत गर्न चाहन्छु। तर यो बक्सामा भएको दबाई विषयमा म एक दुईवटा कुरा राख्ने तपाईँहरूको अनुमति चाहन्छु। साथसाथै सिक्किम सरकार, सिक्किमको प्रशासन र सिक्किम विशेष गरी हेल्थ एन्ड फ्यामिली वेलफेयर डिपार्टमेन्टको म ध्यान आकर्षित गर्न चाहन्छु। र यो दबाई, यो बक्सामा के दबाई छ भन्ने कुरा तपाईँलाई म भन्नुपर्दा यहाँ तपाईँको ट्याब्लेट डक्सिसाइक्लिन है 100 मिलिग्राम यहाँ छ। त्यस्तै प्रकारले ट्याब्लेट आइभरमेक्टिन 12 मिलिग्राम दबाई छ। त्यस्तै प्रकारले प्यारासिटामोल 500 मिलिग्राम यो यसभित्र छ। त्यस्तै प्रकारले ट्याब्लेट भिटामिन सी छ। त्यस्तै प्रकारले ट्याब्लेट जिङ्क छ। त्यस्तै प्रकारले यहाँ खोकीको दबाई छ यो यस बक्सभित्र। र आज हामीले गाउँ बस्तीमा तपाईँको कोभिड पोजिटिभ केसेसलाई इक्जामिन गर्नु जाँदा, उहाँहरूलाई रिभ्यू गर्नु जाँदा, उहाँहरूलाई हामीले दबाई पानी बाँड्नु जाँदाखेरि हामीले के पायौँ, के देख्यौँ भनेदेखि तपाईँको 21 दिन सानो नानी, 21 दिनको नानी पनि हामीले कोभिड पोजिटिभ भएको देख्यौँ। त्यस्तै प्रकारले 10-12 वर्षको सासाना नानीहरू पनि हामीले कोभिड पोजिटिभ भएको देख्यौँ। त्यस्तै प्रकारले तपाईँको ल्याक्टेटिङ मदर, दुध दिँदै गरेको आमाहरू पनि हामीले कोभिड पोजिटिभ भएको देख्यौँ। त्यस्तै प्रकारले तपाईँको प्रेग्नेन्ट आमाहरू पनि हामीले 36 विक प्रेग्नेन्सी, तपाईँको 28 विक प्रेग्नेन्सी भएको आमाहरू पनि हामीले कोभिड पोजिटिभ भएको देख्यौँ गाउँ बस्तीमा हामीले घुम्दै जाँदाखेरि। तर यो बक्समा जुन चाहिँ दबाई छ है, यो आइभरमेक्टिन भन्ने जुन दबाई छ है, र यो डक्सिसाइक्लिन भन्ने जुन दबाई छ, यो चाहिँ तपाईँको प्रेग्नेन्सीमा ल्याक्टेटिङ मदरमा 10 वर्ष या 12 वर्षभन्दा कम उमेरको नानीहरूलाई यो दबाईहरू चाहिँ कन्ट्राइन्डिकेटेड छ। फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन मुताबिक डक्सिसाइक्लिन चाहिँ तपाईँको ग्रुप डी मा पर्ने दबाई हो। त्यस्तै प्रकारले आइभरमेक्टिन भन्ने चाहिँ तपाईँको ग्रुप सी मा पर्ने दबाई हो। यो दुईटै दबाई चाहिँ तपाईँको आमाको निम्ति, ल्याक्टेटिङ मदरको निम्ति, प्रेग्नेन्ट वुमनको निम्ति र 10-12 वर्षभन्दा कम उमेरका नानीहरूको निम्ति चाहिँ यो दबाई चाहिँ घातक हो तपाईँको। त्यसै कारणले गर्दाखेरि सिक्किम सरकारले, विशेष गरी हाम्रो हेल्थ एन्ड फ्यामिली वेलफेयर डिपार्टमेन्टले यो दबाईहरू दिँदा, यो बक्सा बाँड्दाखेरि तपाईँको हेल्थ वर्करसँग अलिकति सरसल्लाह गरेर जुन घरमा प्रेग्नेन्सी छ, जुन घरमा आमाले नानीहरूले दुध खुवाउँदैछ, जुन घरमा 10 वर्ष 12 वर्षभन्दा कम उमेरको नानीहरू छ, त्यो नानीहरूलाई, त्यो पेसेन्टहरूलाई, त्यो कोभिड पेसेन्टहरूलाई यो दबाई नदिनु भनेर सरकारले यहाँ एउटा तपाईँको प्रिस्क्रिप्सनमा लेख्नु पर्थ्यो। तर यो प्रिस्क्रिप्सन नभएर एउटा पोलिटिकल पार्टीको कीर्ति पेपर जस्तो आज तपाईँको बाँडेको छ। न कुनै यहाँ डक्टरको सिग्नेचर छ, न कुनै यहाँ डक्टरको नाम छ, न कुनै यहाँ डक्टरको नम्बर नै लेखेको छ। यो तपाईँको प्रिस्क्रिप्सन हो। प्रिस्क्रिप्सन भनेको कुरा तपाईँको एउटा मेडिकल लाइनमा लेखिएको हुन्छ, मेडिकल भाषामा लेखिएको हुन्छ। जनताले या कोभिड पेसेन्टहरूले झट्टै बुझ्न सक्दैन, साह्रो पर्छ। र यसमा तपाईँको डक्टरको नम्बर छ भनेदेखि, डक्टरको नाम छ भनेदेखि पेसेन्टहरूले नबुझेको खण्डमा डक्टरलाई सम्पर्क गरेर तपाईँको है दबाई कसरी खानुपर्ने है, या कुन दबाई खानु नहुने हो भन्ने कुरा है सोध्ने एउटा मौका पाउँथ्यो। तर यो नहुँदाखेरि यो कीर्ति पेपर जस्तो बाँडेको हुनाले म सरकारलाई, यो हेल्थ एन्ड फ्यामिली वेलफेयर डिपार्टमेन्टलाई यो म रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूले यो खालको प्रिस्क्रिप्सन लेख्दाखेरि यहाँ डक्टरको नाम लेखिदिनुहोस्, डक्टरको कन्ट्याक्ट नम्बर लेखिदिनुहोस्, ताकि कोभिड पोजिटिभ पेसेन्टले नबुझेको खण्डमा तपाईँहरूलाई सोध्ने एउटा जरिया, एउटा मौका पाउनेछ। अहिले राज्यमा कोरोनाको दोस्रो लहरको डरलाग्दो अवस्था छ। लकडाउनको यस समयमा पनि कोरोना सङ्क्रमणको सङ्ख्यामा केही कमी देखिएको छैन। यस्तो सन्तासपूर्ण समयमा राज्य सरकारको निष्क्रियता र अपरिपक्वताको कारण सारा सिक्किमेली जनता सन्तासको माहौलसँगै दिगदारीपूर्ण जीवन व्यतीत गर्न बाध्य बनेका छन्। यस्तो अवस्थाप्रति एसडिएफ पार्टी पक्षबाट चिन्ता प्रकट गर्नुहुँदै सरकारको निष्क्रियताप्रति पार्टी प्रवक्ता श्री जेबी दर्नालले खेद व्यक्त गर्नुभएको छ। गत 29 मईको दिन लाइभ भिडियो जारी गर्नुहुँदै श्री दर्नालले राज्यका फार्मास्युटिकल तथा जलविद्युत कारखानाहरूमा कार्यरत कर्मचारीहरूको दयनीय अवस्थालाई प्रकाश पार्नुभयो। दोस्रो लहरको जब यो कोरोना पोजिटिभ आयो, कोरोना भाइरस आयो, कोरोना भाइरस आएपछि अहिले सिक्किम राज्य अब लकडाउन 2 दोस्रो लकडाउनको मतलब अवधिभित्र छौँ हामी।
तर अब अहिले दोस्रो लकडाउन सबै अब विभागदेखि लिएर सरकारी कार्यालयहरूदेखि लिएर स्कुलहरू जम्मै बन्द छ। तर यी जम्मै कुरा बन्द हुँदा हुँदै पनि आजको तारिकमा सिक्किममा फार्मा कम्पनी दबाई खाना र जलविद्युत कारखाना यो के अरे पावर प्रोजेक्टहरू चाहिँ बन्द भएको छैन र सिक्किम सरकारले यो पावर प्रोजेक्ट र अनि जलविद्युत कारखाना यसलाई बन्द गरेर श्रमिकहरूलाई छुट्टी दिने अथवा श्रमिकहरूको ज्यानको रक्षा गर्ने काममा सिक्किम सरकार कानमा तेल हालेर बसेको छ। सिक्किम सरकारले यो कुरामा उदासीन रवैया अपनाएको छ र हामी भन्छौँ कि ती श्रमिकहरू लाई पनि पेड होलिडे, उहाँहरूको तलब काट्न मिल्दैन किनभने कम्पनीमा आज कोही हुने खानेका छोराछोरी गएर कम्पनीमा काम गरेको छैन। अनि कम्पनीमा त्यो एसीभित्र बसेर कसैले पनि रहरले नोकरी गरेको छैन। उहाँहरूको नोकरी गर्नु उहाँहरूको मजबुरी हो र यसरी मजबुरी भएर एकदम अपुग अभाव र दबावमा परेर उहाँहरूले यसरी कम्पनीको नोकरी गरेको र कम्पनीको नोकरी गर्ने श्रमिकहरू जतिजना हुनुहुन्छ ती श्रमिकहरूको लाई पनि ज्यानको ध्यान दिएर राज्य सरकारले उनीहरूलाई पनि पेड होलिडेको छुट्टी दिया जाओस् भन्ने म सिक्किम प्रजातान्त्रिक श्रमिक मोर्चाको तर्फबाट म माग गर्दछु। र यो फार्मा कम्पनीहरूमा सिक्किम सरकारले चाहिँ अरू जम्मैमा लकडाउन लगाउँदाखेरि चाहिँ फार्मा कम्पनीहरूमा किन लकडाउन लगाउँदैन यो राज्य सरकारले हामीलाई जवाब दिनुपर्छ भन्ने कुरा म माग गर्दछु। अनि आज यो फार्मा कम्पनीहरूमा लकडाउन लागेको छैन, जलविद्युत कम्पनीमा लकडाउन लागेको छैन, अनि त्यस्तै कतिवटा इकाइहरू छ जस्तो टी गार्डनमा लकडाउन लागेको छैन। पम्पमा काम गर्ने पम्पम्यानहरू हुनुहुन्छ उहाँहरू पनि श्रमिक हो, उहाँहरूको लकडाउन लागेको छैन र उहाँहरूको चाहिँ ज्यान हो कि होइन कि उहाँहरू चाहिँ के अरे मसिन हो, फलामको मान्छे हो, रोबोट हो। यसै क्रममा प्रवक्ता श्री दर्नालले कम्पनीहरूमा कार्यरत कर्मचारीहरूको पक्षमा विभिन्न मागहरू पनि सरकार र कम्पनीहरू समक्ष राख्नुभयो। अनि यसरी भाइ बहिनीहरूलाई के अरे स्वास्थ्य राहत दिनुपर्छ भन्ने के अरे हाम्रो माग छ। और कि ती केटाकेटीहरूले ती भाइ बहिनीहरूले पनि आज आफ्नो ज्यानको भिख माग्दैछन्। उनीहरूले के नाजायज कुरो मागेको छ र उनीहरूले सही कुरा नै मागिरहनु भएको छ त भनेदेखि यदि अब अहिले यो 10 दिन जतिको भित्रमा अब यो विभिन्न फार्मा कम्पनीहरूमा आफ्नो जायज हक, जायज माग अथवा मान्छेको ज्यानभन्दा ठुलो कुनै सम्पत्ति हुँदैन अनि यही सम्पत्तिको रक्षा गर्ने काम जसको ज्यान छ उसैको काम हो। तर हामीले अब त्यो श्रमिक भाइ बहिनीले त्यसरी उहाँहरूको माग्दै गरेको कुरा हामीले हेऱ्यौँ त त्यति बेला हेर्दाखेरि के देख्यौँ भन्दाखेरि अब एसडिएम आयो, अब पुलिसहरू आयो, उहाँहरूले न्याय पाउँछ होला भनेको। तर दुःख लाग्दो कुरो के भयो भन्दाखेरि त अब के अरे प्रशासनिक अधिकारीहरूले त त्यो श्रमिकहरूको पक्षमा बोल्नु छोडेर त उहाँहरू त कानुन देखाएर धम्क्याएर ती अब त्यसै त्यो कम्पनीमा काम गर्ने एउटा के अरे अब कमजोर तबकाको मान्छे हुन्छ उहाँहरूलाई त कानुन देखाएर धम्काएर प्रशासनिक अधिकारीहरूले त कम्पनीको खेताला मात्रै गरेको देखियो। अनि म हाम्रा प्रशासनिक अधिकारीहरूलाई पनि बिन्ती गर्छु, तपाईँ र हामी यही ठाउँको यही गाउँको मान्छे अनि तपाईँहरूले यसरी कम्पनीको खेताला गरेर हाम्रो भाइ बहिनीहरूको स्वास्थ्यसँग तपाईँहरू यसरी खेलाइँची नगरिदिनुहोस्। आखिरमा यो कोभिड-19 यदि फैलियो भनेदेखि त उनीहरूले पनि के माग गरेको छ, यो यसरी हामी खाँदाखाँद एक-दुई लाइनमा बसेर काम गर्नुपर्ने हुन्छ। खाँदाखाँद बसेर काम गर्दाखेरि एकले अर्काकोमा के अरे यो बिमारी सर्छ र बिमारी यहाँ फैलिन्छ र यो कम्पनी सेनिटाइज गरिदिया जाओस्, 50% को लगाइदिया जाओस् अथवा हामीलाई पनि पेड होलिडे दिया जाओस् भनेर माग गरेको त नि उहाँहरूले। त कुन चाहिँ ठुलो के अरे श्रमिक भाइ बहिनीले कम्पनी नै मागेको थिएन त। सिक्किम सरकारको के अरे यो इन्डस्ट्रिज विभागको मन्त्रीको चौकी नै मागेको थिएन, मुख्यमन्त्रीको चौकी नै मागेको थिएन उहाँहरूले सिर्फ आफ्नो ज्यानको भिख मागेको थियो। तर पनि त्यो कुरामा पनि सिक्किम सरकार कानमा तेल हालेर बस्यो, केही काम गरेन र जाने प्रशासनिक अधिकारीहरूले पनि कम्पनीको कर्मचारी खेताला गर्यो। यदि
अब यो के अरे कम्पनीमा काम गर्ने श्रमिक भाइ बहिनी र जलविद्युत कम्पनी के अरे कम्पनीमा काम गर्ने श्रमिक भाइ बहिनीहरू चाहिँ हरूको सेवा चाहिँ ड्युटी चाहिँ यदि आपतकालीन एसेन्सियल सर्भिस हो, आपतकालीन सेवा हो भनेदेखि सिक्किम सरकारको गृह विभागले अथवा सिक्किम सरकारले तुरुन्तै ती भाइ बहिनी जम्मैलाई फ्रन्टलाइन वरियर भनेर नोटिफिकेसन तुरुन्तै जारी गर्नुपर्छ। फार्मा कम्पनीले यदि हाम्रो ती श्रमिक भाइ बहिनीलाई त्यसरी एकदम मिसिन जस्तो काम लगाउने, गधालाई जस्तो काम दलिरहेछ अनि तरको धम्की पनि कतिवटा कुराहरू छ र यो गर्ने हो भनेदेखि हामी एक एसडिएफ पार्टीले माग गर्छ 1 हप्ताभित्रमा उहाँहरू जम्मैलाई कम्पनीको परिसरभित्रै नै तपाईहरुले कम्पनीले उहाँहरूलाई खोप लगाउनुपर्छ 1 हप्ताभित्रमा, यो माग हो। श्री दर्नालले अहिले राज्यमा सञ्चालित कम्पनीहरूमा कार्यरत कर्मचारीहरू 1 दिन ड्युटीमा हाजिर भएन भने 2 दिनको हाजिरा काटिने श्रमिक विरोधी कानुन कम्पनीले निर्धक्कसँग लागू गरिरहेको बताउनुहुँदै यस श्रमिक विरोधी कानुनमाथि राज्य सरकारको श्रम विभागबाट हस्तक्षेप गरी हटाउनु अत्यन्त आवश्यक रहेको विषयलाई जोड दिनुभयो। कम्पनीले आफ्नो परिसरभित्रै कर्मचारीका निम्ति आरटीपीसीआर टेस्टको व्यवस्थापन तथा लकडाउनको समयमा कर्मचारीहरूका निम्ति यातायातको व्यवस्था गरिनु तथा कोरोनाको कारण ज्यान गुमाउने कर्मचारीहरूका परिवारलाई सरकार अनि कम्पनीको तर्फबाट 1 करोड रुपियाँ क्षतिपूर्तिको रूपमा प्रदान गरिनु लगायत मृतकका परिवारको सदस्यलाई कम्पनीमा स्थायी नोकरी प्रदान गरिनुपर्ने माग पनि प्रशासन समक्ष श्री दर्नालले राख्नुभयो। कोभिड पोजिटिभ भएर यदि कुनै श्रमिकको ज्यान गयो भनेदेखि, जस्तो अब एउटा फार्माको त्यहाँ कम्पनीमा ज्यान गएको छ, रेलवेमा काम गर्ने एउटाको ज्यान गएको छ र 3-4 जना लगभग 5 जना जस्तो फार्मा कम्पनीमा काम गर्ने श्रमिकहरूको ज्यान गएको छ। तर अहिलेसम्म न कम्पनी पक्ष बोले, म्यानेजमेन्ट पक्ष बोलेको छ, न सिक्किम सरकार बोलेको छ, न श्रम विभाग बोलेको छ। कसैले केही यो बारेमा कसैले आवाज उठाएको छैन र त्यो कम्पनीले त्यो मर्ने मान्छेलाई 1 करोड रुपियाँको क्षतिपूर्ति दिनुपर्छ र त्यसको परिवारको 1 जना सदस्यलाई, यदि त्यो क्याजुअल वर्कर थियो भने पनि अब कम्पनीले उहाँको परिवारको 1 जना सदस्यलाई कम्पनीमा रेगुलर नोकरी दिनुपर्छ भन्ने सिक्किम डेमोक्रेटिक फ्रन्ट श्रमिक मोर्चाले माग गर्दछ। यसरी नै राज्यका गाउँहरूमा उत्पादित दुध सिक्किम मिल्क युनियनले नलिएको अर्को ठुलो गुनासो अघि आएको श्री दर्नालले जनाउनु हुँदै राज्य सरकारले दिएको प्रति लिटर 8 रुपियाँ इन्सेन्टिभ पनि 100% सिक्किमेलीहरूले पाउन नसकेकोमा घोटाला भएको हुन सक्ने आशंका व्यक्त गर्नुभयो। यसका साथै उहाँले सिक्किम मिल्क युनियनले गाडीको व्यवस्था गरेर राज्यका हरेक स्थानबाट दुध उठाउनुपर्छ भन्ने सुझाव पनि राख्नुभयो। देशका 80 करोड आर्थिक विपन्न नागरिकहरूलाई प्रति व्यक्ति 5 किलो चामल, 2 किलो चना, 2 किलो मुसुरी दाल, 1 लिटर खाने तेल मासिक रूपमा दिनुपर्ने भारत सरकारको जनमुखी कार्यक्रमलाई उल्लेख गर्दै सिक्किम सरकारले यसलाई उचित ढङ्गमा सञ्चालन गरेको छैन भन्नुभयो। 5 किलो चामल प्रति व्यक्तिको सट्टा प्रति घर महिनावरी रूपमा नदिएर वर्षमा एकचोटि मात्र दिँदैछ। रहल खाद्य सामग्रीहरू कता जाँदैछ भनी श्री दर्नालले सरकार समक्ष कटाक्ष प्रहार गर्नुभयो। केन्द्र सरकारबाट सहयोग स्वरूप आएको दबाई तथा स्वास्थ्य सामग्रीहरूमा मुख्यमन्त्रीको नक्सा टाँसेर एसकेएम कार्यकर्ताहरूले वितरण गर्ने गरेको बताउनु हुँदै यस प्रकारको सस्तो प्रचारप्रति श्री दर्नालले घोर आपत्ति जनाउनुभयो। आशा कर्मीहरूलाई एकमुष्ट 10,000 रुपियाँ इन्सेन्टिभ प्रदान गरिएकोमा बधाई दिनुहुँदै त्यति नै खट्ने आँगनबाडी कार्यकर्ताहरूलाई पनि इन्सेन्टिभ दिनुपर्छ प्रवक्ता श्री दर्नालले सरकार समक्ष माग राख्नुभयो। लाइभ भिडियो कन्फरेन्सद्वारा श्री दर्नालले एसकेएम सरकार कोभिड-19 को खोप लगाउन विफल बनेको तथा हालैमा खोप लगाइने रेजिस्ट्रेसन बन्द गरिएको जानकारीसँगै यदि एसकेएम सरकारले कोभिड-19 को भ्याक्सिन ल्याएर जनताको ज्यान बचाउन सक्दैनौँ भनी हात उठाउँछ भने एसडिएफ पार्टी 12 लाख भ्याक्सिन किनेर सिक्किमे जनताको ज्यान जोगाउन तयार छ। सरकारलाई हामी प्रतिबद्धताको साथ भन्न चाहन्छौँ भन्नुभयो। देशभरिका ठुला राज्यहरूको बारेमा चर्चा भइरहेछ, परिचर्चा भइरहेछ। त भनेदेखि तपाईँ स्वास्थ्य क्षेत्रमा जम्मै काम कुरो गर्नु सक्ने मान्छेले आजसम्म सिक्किममा कति प्रतिशत मान्छेलाई र कति जना मान्छेलाई अहिलेको वर्तमान सरकारले यो कोभिडको खोप लगायो? सिक्किममा 6 लाख जनसङ्ख्या छ, मोटामोटी 6 लाख जनसङ्ख्या छ।
अनि त्यहाँदेखि अब यो कोभिडको भ्याक्सिन लाउनु थालेर चाहिँ के अरे 9,000जनालाई भ्याक्सिन लगाएपछि भ्याक्सिन सक्यो भनेर त्यो पनि नौटङ्की एकदम बेसी गरेर नौटङ्की गर्यो। अब त उयो के अरे भने बिहान स्लट खोल्ने अरे, अनलाइन बुकिङ गर्नुपर्ने अरे, अनलाइन बुकिङमा तपाईँले जग्गा पायो भने र तपाईँको के अरे बुकिङ चाहिँ अब एक्सेप्ट भयो भने तपाईँले गएर भ्याक्सिन लाउनु पर्ने। त सिक्किमको मान्छेकोमा जम्मैकोमा स्मार्टफोन छ, जम्मैको हातमा छैन नि त। एउटा परिवारमा के अरे स्मार्टफोन 2जनाको होला अथवा 1जनाको होला, तर कतिवटा यस्तो परिवार छ जसको स्मार्टफोन नै छैन। त त्यसले भ्याक्सिन लाउनु पाउँछ कि पाउँदैन? सिक्किम सरकार पाउँछ कि पाउँदैन? ऊ चाहिँ कोरोनाबाट बाँच्नुपर्छ कि पर्दैन? यही सिक्किमको गरिब मान्छे हो। त भनेदेखि त्यो पनि नौटङ्की गर्यो। दिनमा 200जनालाई मात्रै स्लटमा खोलिदिने अरे, स्लट खोलेको 2 मिनटमा स्लट बन्द भइहाल्ने, सकिहाल्ने अरे, फुल बुक भइहाल्ने अरे। त भनेदेखि यो प्रकारले जुन किसिमले आज यो के अरे स्लट लगाएर पोर्टल खोलेर पोर्टल बनाएर चाहिँ तपाईँहरूले भ्याक्सिन गर्दै हुनुहुन्छ नि, सिक्किमको जनतालाई भ्याक्सिन गर्न एसकेएम सरकारलाई 6 वर्ष लाग्छ। 6 वर्ष मैले लेखेर दिएँ गन्ती गर्नु। अनि 6 वर्षमा चाहिँ सिक्किमको 6 लाख मान्छेलाई एसकेएम सरकारले भ्याक्सिन गरिसक्छ। अनि आज त्यसमध्ये पनि अब आज जति पनि अस्ति भ्याक्सिन आयो 18 देखि उँभोको मान्छेको भ्याक्सिन आयो, त त्यो भ्याक्सिन चाहिँ पूर्व जिल्लामा मात्रै लगायो, अरू 3टा जिल्लाले पाएकै छैन। त 3टा जिल्लामा चाहिँ सिक्किमे जनता होइन कि उहाँहरूले भ्याक्सिन लाउनु पाउँदैन? यस्तो गरिब मारा काम गरेको, यस्तो भाइमारा काम गरेको। त भनेदेखि अच्छा भ्याक्सिनको कुरा जम्मै बाँड लाउनु नि त। लु, मैले स्वास्थ्य विभागमा मैले मुख्यमन्त्रीको स्टेटमेन्ट सुने, जम्मै सुने, तर उहाँले भन्नुभयो यो गऱ्यौँ त्यो गऱ्यौँ, जम्मै कुरा गऱ्यौँ। अहिले भारत देशमा हामी 1 नम्बर राज्य हुनु, भ्याक्सिन चाहिँ लगाएर देखाउँ न त जम्मैलाई। फेल, 1 फेल, 2 फेल, 3 फेल। एसकेएम सरकारको यो भ्याक्सिन लाउने कार्यक्रम, खोप लाउने कार्यक्रम 100% फेल। कोभिड खोपको कुरामा अहिले भर्खर सुन्दैछु, अस्ति म सुन्दै थिएँ 11,000 के अरे दबाई मगाएको छ अरे, खोप मगाएको छ अरे। यो भारत सरकारले कहिले दिन्छ अनि आउँछ, अनि त्यहाँदेखि लाउने भनेर अहिले कोभिडको खोप लाउन स्थगित गरिएको छ, राखिएको छ। म एकदम जिम्मेवारीपूर्वक भन्दैछु, पक्का पार्टीको म कुरा राख्दैछु, म जिम्मेवारीसँग भन्दैछु। एसकेएम सरकारले सिक्किमे जनतालाई खोप लगाएर, यो कोभिडको खोप लगाएर यो महामारीबाट बचाउनु सक्दैन भनेदेखि हात उठाउनु। सरकार चलाऊ, तपाईँहरू सरकार चलाऊ, सरकार चलाउनुसँग हामीलाई मतलब छैन। तर एसडिएफ पार्टीले सिक्किमको जम्मै मान्छेलाई खोप हामी लगाउँछौँ, जिम्मेवारीसँग भन्दैछु। एसडिएफ पार्टीले लगाउँछ, हामी एसडिएफ सरकारमा छैनौँ है। हाम्रो नेता 1जना एमएलए हुनुहुन्छ, हाम्रो के अरे पार्टी अध्यक्ष मात्रै एमएलए हुनुहुन्छ, पार्टी मात्रै चलाउँदैछौँ हामी। तर सिक्किमको जम्मै जनतालाई यो कोभिडको खोप हामी लगाउँछौँ। हात उठाउनु एसकेएम सरकारले। अनि कम्पनीमा काम गर्ने जति पनि श्रमिक भाइ बहिनीहरू हुनुहुन्छ, यो जम्मैजनालाई खोप हामी लगाउँछौँ, एसडिएफ पार्टीले लगाउँछ। यो म एकदम जिम्मेवारीपूर्वक भन्दैछु। तर एसकेएम पार्टी र सरकारको गैर जिम्मेवार हामीले देखेको छ। कतिवटा कुरा हामीले सहयोग गर्छु भनेर भन्दाखेरिमा हामीलाई न त प्रशासनले पर्मिसन दिन्छ, न त अब हामीले के अरे सहयोग पुर्याउँछु भन्दाखेरि हामीलाई आजसम्म दिएको छैन। तर हेर्नुहोस् सिक्किमे जनता, अब हामीलाई म एकदम बिन्ती गरेर हात जोडेर भन्दैछु, सिक्किम सरकार, अब तपाईँकोमा त्यो क्षमता छैन भनेदेखि, योग्यता छैन भनेदेखि तपाईँले भन्नुहोस्। एसडिएफ पार्टीले सिक्किमे जनतालाई यो कोभिडको खोप लगाएर तपाईँले जनता बचाउनु भनेर तपाईँ हात उठाउनुहोस्। यो हामी एकदम जिम्मेवारी लिन्छौँ। सिक्किमको जम्मै जनतालाई चाहे जतिसुकै, अब 12 लाख खोप लाग्छ सिक्किममा, एउटा मान्छेलाई 2टा खोप लगाउँदा 12 लाख लाग्छ खोप, त्यो जम्मै एसडिएफ पार्टीले वहन गर्नेछ। एसकेएम सरकारले 2 वर्षको कार्यकाल पूर्ण गरेकोमा एसडिएफ पार्टीकी चेली मोर्चा महासचिव श्रीमती सकुन गुरुङले बधाई टक्र्याउँदै एसकेएम पार्टीले सरकारमा आउनभन्दा अघि गरेका वाचाहरूको पनि स्मरण गराउनु भएको छ। आफ्नो सामाजिक सञ्जाल फेसबुक पेजमा प्रकाशित गर्नुभएका विचारहरूमा श्रीमती गुरुङले भन्नुभएको छ, एसकेएम सरकारले व्यवस्था परिवर्तनको नाम दिएर चुनावी मैदानमा ठुल्ठुला बाचा र घोषणाहरू गरेर सिक्किमे जनताको मत बटुल्ने पनि आज ती बाचाहरू कुनै पुरा हुन सकेका छैनन्। यसै सन्दर्भमा महासचिव श्रीमती गुरुङले मिङतोग्याङलाई क्यान्सर अस्पताल बनाउने सरकारको वचन 2 वर्षसम्म पनि पुरा नभएकोमा एसकेएम पार्टी महाझुटको खेती गरेर सिक्किमे जनतालाई दिग्भ्रमित पार्ने पार्टी हो भन्नुभयो।
यसरी नै उहाँले एसकेएम सरकारमा आएको खण्डमा 10 दिनभित्रमा लिम्बू तामाङको विधानसभामा सिट आरक्षण गरिदिने, फर्चुनर गाडीलाई एम्बुलेन्स बनाइने, 3000 युवाहरूलाई रेगुलर नोकरी दिने, एडहक टिचरहरूको नोकरी स्थायी गरिने, ग्याल्वा कर्मपालाई सिक्किममा ल्याइने, सिक्किममा सिबिआई ल्याइने, अदुवा प्रतिमन 5000 र अलैँची प्रतिमन 50,000 रुपियाँ दाम दिने, मजदुरहरूको मासिक वेतन 20,000 दिने, सिक्किम विधानसभामा नेपालीको सिट पुनर्बहाली गरिने आदि जस्ता बाचाहरू आज कता गए भनी प्रश्न गर्नुभएको छ। 2 वर्षको एसकेएम सरकारको कार्यकालमा सिक्किमे जनताले खुसी र सुखपूर्ण जीवन धान्न पाएका छैनन् भनी ठोक्वा गर्नुहुँदै श्रीमती गुरुङले सिक्किमले अघिल्ला सरकारहरूबाट कमाएको ख्याति, समृद्धि र प्रतिष्ठामा आँच आएको छ। कोरोना सङ्क्रमणमा सिक्किमको नाम देशमा अग्रणी स्थानमा पुगेको छ। यति मात्र नभएर दूरदर्शी नेतृत्वको कमीको कारणले सिक्किमको आर्थिक अवस्था शोचनीय छ भने युवावर्गको वर्तमान स्थिति अन्धकारपूर्ण बनेको छ। ड्रग्स माफियाहरूको सङ्ख्या राज्यमा दिनहुँ बढिरहेको खबरले नेतृत्व पङ्क्तिको विफलतालाई दर्शाउँछ भनी श्रीमती गुरुङले बताउनुभयो। यसरी नै एसकेएम सरकारको 2 वर्षको कार्यकालमा राजधानी गान्तोक वरिपरिका रुखहरूदेखि लिएर राज्यका धेरै स्थानहरूका रुखपात वनजङ्गल फाँडेर प्रकृतिमाथि अतिक्रमण गर्ने काम भएको छ भनी उहाँले वास्तविकतालाई प्रकाश पार्नुभयो। त्यति मात्र नभएर नैसर्गिक अधिकारका निम्ति सङ्घर्षरत विद्यार्थीहरूलाई कलेजबाट निष्कासन गरी एसकेएम सरकारले सामन्ती चरित्रको हद पार गरेको जगजाहेर कुरा हो भनी श्रीमती गुरुङले भन्नुभयो। राज्यका सबै क्षेत्र नै वर्तमान समयमा चिन्तनीय बनेको तथा सिक्किमे जनताको जीवनमा आइपरेका सङ्कटकाललाई साक्षी राखेर हेर्दा श्री पीएस गोलेको नेतृत्वमा रहेको एसकेएम सरकार जनाधारलाई सम्मान दिन पूर्ण रूपमा विफल बनेको श्रीमती गुरुङको मन्तव्य रहेको छ। यसका साथै यस सरकारको काम गर्ने परिपाटी जनमुखी र समय सापेक्ष नभएको कारण एसकेएम सरकारको मियाद कम रहेको पनि श्रीमती गुरुङले ठहर गर्नुभयो। कोभिड-19 को सङ्कटपूर्ण अवस्थाबाट सिक्किम र सिक्किमका नागरिकलाई सम्पूर्ण रूपले सुरक्षित राख्नका निम्ति एसडिएफ पार्टी प्रतिबद्ध रहेको छ। विगत वर्षदेखि नै कोरोना सम्बन्धमा जनस्तरलाई जागरुक तुल्याउने पक्षमा धेरै सामाजिक कार्यमा एसडिएफ सहयोद्धाहरू जुट्न सफल बन्दै आएका छन्। वर्तमान समयको सङ्कटमय अवस्थासँग जुझ्नका निम्ति एसडिएफ पार्टीले कोभिड-19 रेस्पोन्स टास्क समिति गठन गरी राज्यका ग्रामीण क्षेत्रहरूमा विशेष सेवा पुर्याउने निर्णय लिएको छ। यस निर्णयलाई कार्यान्वयन गराउनका निम्ति राज्य सरकारका प्रिन्सिपल सेक्रेटरी समक्ष एउटा आवेदन पार्टीले बुझाएको छ। एसडिएफ पार्टीको प्रतिनिधिका रूपमा पूर्व विधायक डाक्टर मिचुङ भोटियाले प्रिन्सिपल सेक्रेटरी समक्ष गत 27 मईको दिन अनुमोदनको निम्ति आवेदन बुझाउनुभयो। यस आवेदनमा एसडिएफ पार्टीले कोभिड-19 को महामारीसँग लड्नका निम्ति राज्यका ग्रामीण क्षेत्रहरूमा सामाजिक कार्य गर्न चाहेको तथा एसडिएफ पार्टीले ग्रामीण क्षेत्रहरूमा सुरक्षा समिति गठन गरी राहत सामग्री, मेडिकल सहायता, एम्बुलेन्स आदि प्रदान गरिने जनाइएको छ। यसका साथै यस सङ्कटपूर्ण घडीमा सिक्किममा सामूहिक सहभागिताको आवश्यकता हुनाको कारणले एसडिएफ पार्टीले कोभिड-19 सँग लड्नको निम्ति सुरक्षा समितिको गठन गरी जनतामा सेवा पुर्याउन प्रतिबद्ध बन्ने विषयलाई अवगत गराउँदै यसका निम्ति राज्य प्रशासनले अनुमति दियोस् भनी आवेदन पत्रमा जनाइएको छ। कोरोना सङ्क्रमण राज्यका विभिन्न गुम्पाका बौद्ध भिक्षुहरूमा पनि धेरै सङ्ख्यामा देखिएको छ। एसडिएफ पार्टीका सहयोद्धाहरू आफआफ्नो स्तरबाट यस समयमा सङ्क्रमित नागरिकहरू समक्ष सेवा पुर्याउन कटिबद्ध बनेका छन्। पश्चिम जिल्लाको भराङ गुम्पाका बौद्ध भिक्षुहरूको सेवामा पार्टीकी पश्चिम जिल्ला महासचिव फुर्लमु शेर्पाको अगुवाईमा रहेको एउटा टोली जुटेको छ। गत 27 मईको दिन श्रीमती फुर्लमु शेर्पाको अगुवाईमा रहेको टोलीले आवश्यकीय खाद्य सामग्री दरमदिन समष्टिको भराङ गुम्पाका लामा फुर्बासाङ्गे शेर्पालाई प्रदान गरेको छ। समाचारमा अब पालो भएको छ जनता के भन्छन्। राज्यमा नयाँ सरकार गठन भएको 2 वर्ष पुरा भएको छ। यस अवधिमा जनताले सरकारको गतिविधि र क्रियाकलाप बुझेर पुनः आउने चुनावमा एसडिएफलाई मतदान गर्ने मन बनाउन थालिसकेका छन्।
एसडिएफ पार्टीका कार्यकर्ता र एसडिएफ प्रेमी जनता सिक्किममा पुनः एसडिएफ पार्टीको सरकार ल्याउन चाहन्छन्। तपाईँ आफै हेर्नुहोस् जनता के भन्छन्। एसडिएफलाई तिमीलाई जिताएर टिकट तिमीले पाएर तिमीले जिताएपछि चाहिँ म चाहिँ एसडिएफ हो, तिमी बिजेपीमा हामी तिमीसँग जानु सक्दैन भनेर हामीले त्यो पनि कुरा राखेको छौँ। हजुरले भेट्नु पाउँदाखेरि बहुत बहुत धन्यवाद है। आउँदो चुनावमा पनि सर तपाईँले म चाहिँ एउटा सोसिङ बजारमा सोसिङ सोनाम भनेर हजुरलाई सायद याद पनि छ होला है। म पनि हजुरलाई बहुत बहुत धन्यवाद छ, हजुरले भेट्नु पायो है। हजुर हरेस खानु हुँदैन, हामी साथ छौँ, जनता सब साथ छ है। मैले सबै सेवा टोलीले बनेको छु। हाम्रो यहाँ कतिजना लिङ्जोक वरिपरि सङ्गनाथदेखि लिएर यो टिङबोङदेखि लिएर हिङदामदेखि लिएर हामी सबै सरसल्लाह नै छ है। किन भन्दाखेरि मान्छेले भन्ने गर्छ कि गए सरकार आउँदैन भन्छ, हामी आउँछौँ भन्दैछौँ। हामी ल्याउँछौँ नै भन्ने हाम्रो कुरा छ। हजुरलाई बेसी भन्नु केही छैन। हजुर बहुत बहुत धन्यवाद। थ्याङ्क यू। राजधानी गान्तोक स्थित सिसागोलाईको सडक दबिएर अत्यन्त जोखिमपूर्ण अवस्थामा पुगेको छ। सडक छेउमा निर्माण कार्य भएकोले सो सडक क्षतिग्रस्त बन्न पुगेको छ। यस रोडको क्षतिलाई समयमा नै जोगाउन नसके यसले ठूलो सङ्कट निम्त्याउने आशंका छ। स्थानीयहरूको घरबारदेखि ज्यान समेत जोखिममा रहेको यस दबिँदै गएको सडकले सङ्केत दिइरहेको छ। यसमा राज्य सरकार र सम्बन्धित निकाय समयमा नै सजग बन्न अनि बचाउ कार्यमा अविलम्ब जुट्न आवश्यक रहेको देखिन्छ। समाजसेवी श्री नवीन किरणले पनि गत 1.5 महिनादेखि सडक दबिएको जानकारी गराउनुहुँदै सरकार समक्ष रोकथामको निम्ति अर्जी पत्र बुझाउँदा पनि अहिलेसम्म उचित पहल नभएको र प्रशासनको लापरवाहीको कारण यो सडक झनै दबिएको बताउनुभयो। यसका साथै यसमा राज्य सरकार र सम्बन्धित निकायले अतिशीघ्र ठोस कदम नचाले ठूलो आपद झेल्नुपर्ने बताउनुहुँदै राज्य सरकारले समयमा नै उचित कदम चाल्न आवश्यक रहेको उहाँले बताउनुभयो। राजधानीकै सडकको अवस्था जीर्ण र क्षतिग्रस्त रहेको छ भने राज्यका अन्य अभेग स्थानका सडक मार्गहरूको अवस्था कस्तो होला भन्ने आशंका व्यक्त गर्दै राज्य सरकारले हरेक क्षेत्रमा लापरवाहीको हद पार गरिरहेको नागरिकहरूको भनाइ छ। एसडिएफ पार्टीकी सक्रिय चेली कार्यकर्ता श्रीमती अस्मिता राई पति शोकमा पर्नुभएको छ। उहाँका पति श्री सुनिल प्रधान जो भू राजस्व एवं आपदा प्रबन्धन विभागमा कार्यरत हुनुहुन्थ्यो 28 मई 2021 शुक्रबारको राति आफ्नो ड्युटी पुरा गरेर घर फर्किने क्रममा एउटा सडक दुर्घटनामा उहाँको मृत्यु भएको खबरले एसडिएफ परिवार स्तब्ध बनेको छ। श्री सुनिल प्रधान लिङताम रङ्गेली निवासी हुनुहुन्थ्यो र हालमा गान्तोकको पाल्जर स्टेडियम रोडमा बस्दै आउनुभएको थियो। उहाँका पिता श्री बालकुमार प्रधान लिङताम चेकपोस्टमा एएसआई पदमा कार्यरत हुनुहुन्छ। यस दुःखको घडीमा पति शोकमा पर्नुभएकी श्रीमती अस्मिता राईप्रति एसडिएफ परिवारले हार्दिक समवेदना प्रकट गरेको छ। यस दुःखको समयमा उहाँ र उहाँको परिवारलाई ईश्वरले सहन शक्ति प्रदान गरून् अनि दिवंगत आत्मालाई चिर शान्ति प्राप्त होस् भनी एसडिएफ पार्टीले कामना व्यक्त गरेको छ। अर्कोतिर दक्षिण जिल्ला स्थित छुबाफोङ ग्राम पञ्चायत उपसभापति श्री मिलन दाहाल पत्नी शोकमा पर्नुभएको छ। उहाँकी धर्मपत्नी श्रीमती कञ्चना राईको अल्पायुमा नै गत 28 मईको दिन देहान्त भएको थियो। यस दुःखको समयमा एसडिएफ पार्टीको पञ्चायत प्रकोष्ठले दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली चढाएको छ तथा शोकाकुल परिवारप्रति शोक समवेदना प्रकट गरेको छ। एसडिएफ साप्ताहिक समाचारमा आजलाई यति नै। अर्को साता हामी फेरि नयाँ गतिविधिहरू लिएर आउने बाचा गर्दै आज भने बिदा माग्दछौँ। नमस्कार।